सन् 2004 मा मैले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामलाई स्वीकार गरेँ र केही समयपछि नै सुसमाचार प्रचारको न्युमा मलाई रिपोर्ट गरिएछ। त्यस दिन म अस्पतालमा काम गरिरहेकी थिएँ र मलाई सहकर्मीले अस्पताल निर्देशकले खोजिरहेको छ भने म निर्देशकको अफिसमा गएँ र त्यहाँ दुईजना पुलिस सादा पोसाकमा उभिरहेको देखेँ। तिनीहरूले मलाई भने, तपाईँ पूर्वीय ज्योतिमा विश्वास गर्नुहुन्छ र प्रचार गरिरहनु भएको छ भन्ने खबर छ। पूर्वीय ज्योति राष्ट्रको मुख्य कारबाहीमा रहेको छ। तिनीहरूका सबै विश्वासी राजनीतिक अपराधी हुन् र जेल पर्नेछन्। तिनीहरूले के धम्की दिए भने यदि विश्वास गरिरहेँ भने मलाई जागिरबाट तुरुन्तै निकाल्नेछन् र मैले जागिर गरिरहेँ भने पनि मलाई तलब दिइने छैन। मेरो श्रीमानको पनि जागिर गुम्ने थियो। मेरो छोराले कलेज जान वा सेना बन्न वा विदेश जान पाउने थिएन। तिनीहरूले मलाई सुसमाचार प्रचार गरिरहेको भेटे भने जेल पठाउनेछन् भनेर भने। पुलिसले त्यसरी धम्की दिँदा तपाईलाई कस्तो लाग्यो? त्यो बेला मलाई अलिक चिन्ता लाग्यो। मैले सोचेँ, यदि मैले परमेश्वरमाथिको विश्वास त्यागिन भने पुलिसले छाड्ने छैन। यदि मैले जागिर गुमाएर श्रीमानको व्यवसायमा असर पुग्यो भने भविष्यमा हामी कसरी बाँच्नेछौँ? र यदि म पक्राउ र जेल परेँ भने मेरो सानो छोरालाई कसले हेरचाह गर्नेछ? परमेश्वरमाथिको विश्वासको कारण छोराको भविष्यमा असर पुगे म उसको ऋणी हुनेछु। यसबारे जति विचार गरेँ त्यति व्याकुल भएँ। उहाँलाई मेरो रक्षा गर्नुहोस् भनी पुकारेँ। त्यो बेला उहाँको वचनको एउटा खण्ड सम्झेँ। तँ यस संसारमा रुँदै आएको क्षणदेखि नै तैँले आफ्नो कर्तव्य पूरा गर्न थाल्छस्। परमेश्वरको योजना र उहाँको विधिको लागि तैँले आफ्नो भूमिका खेल्छस् र तैँले आफ्नो जीवन यात्रा सुरु गर्छस्। तेरो पृष्ठभूमि जस्तोसुकै होस् र तेरो अगाडि जस्तोसुकै यात्रा भए तापनि स्वर्गको व्यवस्थापन र प्रबन्धबाट कोही पनि उम्कन सक्दैन। अनि तिनीहरूको गन्तव्य आफ्नै बसमा हुँदैन, किनकि सबै थोकमाथि शासन गर्नुहुने उहाँ मात्र यस्तो कार्य गर्न सक्षम हुनुहुन्छ। मैले उहाँको वचन मनन गरेँ अनि के बुझेँ भने सबैको भाग्य परमेश्वरको सार्वभौमिकतामा रहेको हुन्छ। हाम्रो परिवारलाई जे भए पनि त्यो परमेश्वरको हातमा छ। यसबारे व्यक्तिले निर्णय गर्न सक्दैन। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँको विश्वास र आराधना गर्नु प्राकृतिक र सही हो। पुलिसले श्रीमान र मेरो जागिर अनि छोराको भविष्यलाई प्रयोग गरी मलाई धम्की दिन, परमेश्वरलाई धोका दिन लगाउन चाहन्थ्यो। यो अत्यन्तै घृणित कार्य थियो। त्यो बेला के निर्णय गरे भने भविष्यमा जीवन जुन अवस्थामा पुगे पनि म शैतानसँग सम्झौता गर्ने छैन। त्यसपछि पुलिसले मेरा ब्रदर सिस्टरको बारेमा रिपोर्ट गर्न अनुरोध गरे, तर मैले इन्कार गरेँ र तिनीहरू जानु पर्यो। तर पुलिसले त्यत्तिकै छोडेनन्, होइन र? हो। त्यसपछि ती अझै म परमेश्वरमा विश्वास गर्छु कि वा सुसमाचार प्रचार गर्छु कि भनी सोध्न अस्पताल गइरहन्थे। कहिलेकाहीँ बिरामीलाई शल्यक्रिया गर्दै हुन्थेँ, तर जति नै अर्जेन्ट भए पनि मैले काम रोक्नु पर्थ्यो। मलाई रिस उठ्न थाल्यो। म सोच्थेँ मैले परमेश्वरमा विश्वास मात्रै गरेकी हुँ, कुनै खराब काम गरेकी छैन, अनि पुलिसले किन सधैँ पिरोल्छ? शान्तिसँग काम समेत गर्न पाउँदिन। निरन्तर अनुसन्धानले अस्पतालमा नै तहल्का मच्चाएको थियो। सहकर्मीले मलाई खतरनाक व्यक्तिको रूपमा हेर्न थाले। कतिले मेरो कुरा काट्न थाले र कतिले मलाई सिधै सोध्थे, विश्वास गरेर तपाईँले के गर्नुभयो? पुलिसले किन अनुसन्धान गर्न चाहन्छ? तपाईँले परमेश्वरमा विश्वास गर्दा पुलिस यहाँ आएको छ। यो गम्भीर कुरा हो। म प्रति प्रबन्धकको आचरण पनि परिवर्तन भयो। पहिले गम्भीर रूपमा लिने गर्थे, तर त्यस घटनापछि तिनले मलाई भेट्दा हरेक पटक सोध्थे, प्रचारमा जानुभएको छैन नि? खोजेको बेला भेटियोस् भनेर 24 घण्टा फोन खुला राख्नु भने। एकपटक प्रबन्धकले यसो भने, परमेश्वरमा विश्वास गरेकोले तपाईँलाई खोज्दै पुलिस धेरै पटक आइसकेको छ। अब परमेश्वरमा विश्वास नगर्नुहोस्। आफ्नो काम सधैँ राम्ररी गर्नुभएको छ र सबैले तपाईँलाई राम्रो ठान्छन्। विश्वास गरेर भविष्य बर्बाद नगर्नुहोस्। यसो नगर्नुहोस्। यदि तपाईँ पक्राउ पर्नुभयो भने प्रबन्धकको रूपमा मैले व्याख्या गर्नु कठिन हुन्छ। त्यो अवधिमा म मेरो मालिकको निरन्तर निगरानीमा हुन्थेँ।
र सहकर्मीले मलाई अनौठो नजरले हेर्थे। त्यसैले म निराश भएकी थिएँ। त्यति धेरै तनावमा जिउँदा कस्तो अनुभव गर्नुभयो? यो तनावग्रस्त मात्र होइन, निकै निराश लाग्दो र पीडादायी पनि थियो। मैले विश्वास र शक्ति माग्दै परमेश्वरलाई प्रार्थना गरेँ र दरिलो गरी खडा हुन सहयोगको अनुरोध गरेँ। त्यसपछि परमेश्वरको वचनको एउटा खण्ड पढेँ। त्यस ठुलो रातो अजिङ्गरले परमेश्वरलाई सताउँछ अनि त्यो परमेश्वरको शत्रु हो। यसैले यही देशमा परमेश्वरमा विश्वास गर्नेहरू उपहास र उत्पीडनको शिकार बन्छन्। परमेश्वरलाई विरोध गर्ने यही देशमा यो सुरु भएको कारण परमेश्वरका सबै कामले प्रचण्ड बाधाहरूको सामना गर्छ अनि उहाँका धेरैजसो वचनहरू पूरा हुन समय लाग्छ। यसर्थ मानिसहरू परमेश्वरको वचनको कारण विशुद्ध गरिन्छन्, जो कष्टकै भाग हो। त्यो ठुलो रातो अजिङ्गरको देशमा आफ्नो काम पूरा गर्नु परमेश्वरको निम्ति अत्यन्तै गाह्रो हुन्छ। तथापि यही कठिनाइद्वारा नै परमेश्वरले उहाँको बुद्धि र उहाँका अचम्मका कामहरू प्रकट गर्दै अनि यसलाई मानिसहरूको यो समूहलाई पूर्ण बनाउने मौकाको रूपमा प्रयोग गर्दै उहाँको कार्यको एउटा चरण पूरा गर्नुहुन्छ। परमेश्वरको वचनबाट मैले उहाँको इच्छा बुझेँ। चीन कम्युनिस्ट शासित देश हो र परमेश्वरलाई गम्भीर रूपमा विरोध गर्ने स्थान हो। चीनमा बसेर परमेश्वरमा विश्वास गर्नेलाई सताइनेछ, तर परमेश्वरले हाम्रो विश्वास सिद्ध गर्न कम्युनिस्ट पार्टीलाई सेवाकर्ताको रूपमा प्रयोग गर्नुहुन्छ र विजेताहरूको समूह बनाउनुहुन्छ। यो परमेश्वरको बुद्धि हो। मैले उहाँमा विश्वास गरेको र सही मार्गमा हिँडेको कारण कसरी पुलिसले पिरोलेको र निगरानी गरेको छ, सहकर्मी र साथीबाट अपमान सहनु परेको छ भन्ने सोच्दा मलाई त धार्मिकताको निम्ति सताइएको महसुस गरेँ। यो बुझेपछि म त्यति व्याकुल भइन र आफैसँग प्रतिज्ञा गरेँ कि सरकारले जति सताउन प्रयास गरे पनि अन्त्यसम्मै परमेश्वरलाई पछ्याउनेछु। परमेश्वर धन्यवाद। पुलिस तपाईलाई अनुसन्धान गर्न बारम्बार अस्पताल गइरह्यो। के परिवारलाई यसबारे थाहा भयो? त्यो बेला मेरो श्रीमान अर्को प्रान्तमा व्यापारको क्रममा जानुभएको थियो। मेरो बारेमा चिन्ता मान्नुहुन्छ भनेर उहाँलाई यो कुरा बताइन। जनवरी 2005मा मेरो श्रीमान व्यापार यात्राबाट फर्केर आउनुभयो र यसबारे थाहा पाएपछि निकै आत्तिनुभयो। गम्भीर मुद्रामा उहाँले मलाई भन्नुभयो, सरकारले भनेको छ परमेश्वरमा विश्वास गर्ने सबै राजनीतिक अपराधी भएकोले जेल हाल्न सकिन्छ। यदि चिनिया कम्युनिस्ट पार्टीले पक्रियो भने मर्ने गरी कुट्नेछन्। हाम्रो छोरा र उहाँको व्यापारलाई असर पुग्नेछ, त्यसैले विश्वास गर्न छोड भन्नुभयो। मैले सोचेँ, मेरो श्रीमानले प्रभुमा नामको मात्र विश्वास गर्नुहुन्छ। उहाँले वास्तवमा केही बुझ्नु भएको छैन। चिन्ता लिनु सामान्य कुरा नै हो। कम्युनिस्ट पार्टीले हामी विश्वासीलाई सताउँछ र परिवारको खेदो गर्छ। को डराउने थिएन र? हो। मैले सोचे उहाँ आफ्नो व्यापार यात्रामा हुनुभएकोले मैले उहाँलाई सर्वशक्तिमान परमेश्वरका नयाँ कामबारे बुझाएकी थिइनँ। यो समय उहाँसँग सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्नुपर्छ। मैले उहाँसँग धेरै संगति गरेँ। त्यसपछि तपाईँको आचरण कस्तो भयो? के उहाँले स्वीकार गर्नुभयो? गर्नु भएन। उहाँले सुन्नु नै भएन। आलटाल गर्दै भन्नुभयो, हाम्रो जीवन राम्ररी चलिरहेको छ, त्यसैले प्रभु येशूको अनुग्रहमा आनन्द गरौँ, नयाँ काम स्वीकार्नु पर्दैन। उहाँलाई म पक्राउ परे भने आफू मुछिने डर थियो, त्यसैले मलाई रोक्नुभयो। त्यसपछि उहाँले मलाई निगरानीमा राख्न थाल्नुभयो। काम सकेपछि समयमै घर आइन भने उहाँले म कहाँ छु भनेर फोन गर्नुहुन्थ्यो। असामान्य रूपमा साथीहरू भेट्न छाड्नुभयो, बरु निगरानी गर्न घरै बस्नुहुन्थ्यो। म भेलामा जानु पर्यो भने जानी जानी काम सघाउन अनुरोध गर्नुहुन्थ्यो। आधारभूत रूपमा उहाँले मलाई कर्तव्यमा जान रोक्न सक्दो गर्नुभयो। तपाईँको श्रीमानले बाधा दिँदा के तपाईँ भेलाहरूमा जान सक्नुभयो? तपाईँलाई दबावमा परेको महसुस भयो? सुरुमा त निकै दबावमा परेको जस्तो लाग्यो, तर पछि परमेश्वरको वचनको एउटा खण्ड याद आयो। परमेश्वर भन्नुहुन्छ, तँभित्र मेरो साहस हुनुपर्छ र विश्वास नगर्ने आफन्तसँग सिद्धान्त अनुसार व्यवहार गर्नुपर्छ। तँ मेरो खातिर कुनै अन्धकारको शक्तिमा समर्पित हुनु हुँदैन। सिद्ध मार्गमा हिँड्न मेरो बुद्धिमा भर पर, शैतानका षड्यन्त्रहरूमा नपर।
परमेश्वरका वचनहरू मनन गरेपछि मैले के बुझेँ भने श्रीमानले मलाई विश्वास गर्नबाट रोक्न खोज्नु भएको कुराको पछाडि शैतानका चलाकीहरू थिए र म शैतानको अघि झुक्नु हुँदैन थियो। पछि मैले श्रीमानको निगरानीबाट बस्ने बहानाहरू खोजेँ र गुप्तमा कर्तव्यहरू पूरा गर्थेँ। साथै श्रीमानसँग कुराकानी गर्ने मौका पनि खोजिरहेँ, किनकि उहाँले सर्वशक्तिमान परमेश्वरको कामबारे खोजी गर्नुहुन्छ कि भन्ने आशा थियो। तर मेरो श्रीमान यसबाट पर रहनुभयो र पादरीले विश्वास गरेपछि मात्रै विश्वास गर्छु भन्नुहुन्थ्यो। मलाई जेल पर्नबाट जोगाउन भेलामा जान वा सुसमाचार प्रचार गर्न पनि नजानु भन्नुभयो। उहाँलाई सत्यता वा प्रभुको पुनरागमन स्वागत गर्न चासो नभएको थाहा पाएँ, त्यसैले यसबारे कुरा गर्न छोडेँ। मैले सोचेँ जे भए पनि मैले परमेश्वरमा विश्वास गर्नुपर्छ, उहाँद्वारा बन्धनमा पर्नु हुँदैन। त्यसपछि श्रीमानले तपाईँलाई घरमै निगरानी गरिरहनु भयो? हो, विगतमा उहाँ चिनिया नयाँ वर्षपछि व्यापार यात्रामा जानुहुन्थ्यो, तर त्यस वर्ष उहाँ कतै पनि जानु भएन। एक दिन उहाँले अचानक घुँडा टेकेर मलाई रुँदै बिन्ती गर्नुभयो, तिमी प्रायजसो भेलाहरूमा र सुसमाचार प्रचार गर्न गइरहन्छौ। तिमी पक्राउ पर्यौ भने भविष्यमा हामी कसरी जिउने? यो परिवार र हाम्रो छोरालाई के हुनेछ? तिमीले हाम्रो परिवार र छोराको भविष्यबारे सोच्नुपर्छ। मैले यतिका वर्षमा उहाँ रोएको देखेकै थिइनँ। उहाँले घुँडा टेकेर मलाई बिन्ती गर्दै रोएको देख्दा निकै नरमाइलो लाग्यो र म पनि रुन थालेछु र सान्त्वना दिँदै भने, सबै कुरा परमेश्वरकै हातमा छ। म पक्राउ पर्छु कि पर्दिनँ, छोराको भविष्य के हुन्छ त्यो सबै परमेश्वरकै हातमा छ। यसको लागि परमेश्वरमा भरोसा गर्नुपर्छ, चिन्ता गर्नु हुँदैन। अनि मेरो श्रीमानले शिर हल्लाउँदै भन्नुभयो, पुलिसले तिमीलाई भेटिसकेको छ। यदि यसरी नै विश्वास गरिरह्यौ भने तिमी ढिलो चाँडो पक्राउ पर्नेछौ, त्यसपछि सबै कुरा बर्बाद हुनेछ। यसरी श्रीमानलाई वेदनामा देखेर निकै दुःख र नरमाइलो लाग्यो। यो सबै कम्युनिस्ट पार्टीले गर्दा भएको थियो। हामी परमेश्वरमा विश्वास गर्छौं र मुक्तिलाई स्वीकार गर्ने बारे प्रचार गर्छौं, ताकि मानिसहरू विपत्तिमा बाँच्न सकुन्। मानिसको मुक्तिको लागि यो जति योग्य कार्य छैन। तर कम्युनिस्ट पार्टीले हामीलाई बाधा दिन खोज्छ। तिनीहरू परमेश्वर विरोधी शैतानका समूह हुन्। उहाँका वचनले भन्छन्, प्राचीनका पुर्खाहरू, प्रिय अगुवाहरू, तिनीहरू सबैले परमेश्वरको विरोध गर्छन्। तिनीहरूका हस्तक्षेपले आकाश मुनिका सबैलाई अन्धकार र अराजकताको स्थितिमा छोडेको छ। धार्मिक स्वतन्त्रता, नागरिकहरूका वैधानिक अधिकार र हितहरू, ती सबै पाप ढाक्ने युक्तिहरू हुन्। परमेश्वरको काममा त्यस्तो अवैध बाधा किन पार्नु? परमेश्वरका मानिसहरूलाई धोका दिन किन विभिन्न युक्तिहरू प्रयोग गर्नु? साँचो स्वतन्त्रता र वैधानिक अधिकार र हितहरू कहाँ छन्? निष्पक्षता कहाँ छ? सान्त्वना कहाँ छ? स्नेह कहाँ छ? परमेश्वरका मानिसहरूसित चलाकी गर्न किन छलपूर्ण युक्तिहरू प्रयोग गर्नु? बाहिरी रूपमा कम्युनिस्ट पार्टीले धार्मिक स्वतन्त्रताको वकालत गर्छ, तर परमेश्वरका विश्वासीलाई दमन गर्न लागि पर्छन् र मानिसलाई जबरजस्ती उहाँलाई त्याग्न र धोका दिन लगाउन परिवार समेत प्रयोग गर्छन्। यो घृणित कार्य हो। कम्युनिस्ट पार्टीले यस्तो नगरेको भए मलाई श्रीमानले डरको कारण रोक्ने प्रयास गर्नुहुने थिएन। कम्युनिस्ट पार्टीको दुष्ट हात जता फैलिन्छ त्यता विपत्ति ल्याउँछ। मेरो श्रीमान त्यही पार्टीको पछि लाग्नुभयो। जागिर र परिवारको रक्षा गर्न उहाँले परमेश्वरमाथिको विश्वास त्याग्न दबाब दिइरहनु भएको थियो। म त्यो मान्न सक्दिन थिएँ। त्यसपछि उहाँले अनलाइनमा सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई निन्दा गर्ने कम्युनिस्टका धेरै सामग्री पढ्नुभएछ, जसले गर्दा व्यापार नै रोकेर मेरो निगरानी गर्न थाल्नुभयो। मैले कसलाई सम्पर्क गरेँ पत्ता लगाउन यताउता सोध्ने समेत गर्न थाल्नुभयो। उहाँले टेलिकम कम्पनीमा गएर मेरो 6 महिनाको कल विवरणको प्रिन्ट निकालेर ती नम्बरहरूको बारेमा एक एक गरी सोध्नुभयो। मलाई निगरानी राख्न हरेक दिन सँगै काममा लानु र ल्याउनुहुन्थ्यो र म जहाँ गए पनि उहाँले पछ्याउनुहुन्थ्यो। मलाई त कुनै स्वतन्त्रता नदी बाँधिएकी छु जस्तो लाग्न थाल्यो। मैले मण्डली जीवन जिउन र कर्तव्य पूरा गर्न पाउँदिनै थिएँ, जसले दुखित तुल्यायो। त्यसैले उहाँको ध्यान यताउता हुँदा लुकेर प्रचार गर्न जान्थेँ। उहाँले थाहा पाएपछि रिसाउँदै भन्नुहुन्थ्यो, मेरो निगरानीमा समेत उम्केर प्रचार गर्न सक्छौ भने म सहयोग गर्न सक्दिनँ।
अहिले कम्युनिस्ट पार्टीकै शक्ति चल्छ। त्यसकारण तिमीले विश्वास गरिरह्यौ भने तिमी पक्राउ पर्नेछौ, हाम्रो परिवार टुक्रिनेछ। अब हामी डिभोर्स गरौँ, अनि तिमीले जेसुकै गरे पनि हाम्रो छोरा वा अरूलाई असर गर्दैन। आफू संलग्न नहुन श्रीमानले तपाईँलाई डिभोर्स माग्नुभयो? हो, उहाँले डिभोर्स माग्नुहुँदा मैले विश्वासै गर्न सकिनँ। मैले परमेश्वरमा विश्वास गर्ने बाहेक केही गरेकी थिइनँ। कसरी डिभोर्स गर्ने अवस्थामा पुग्यो? के हामीले सँगै बिताएका यतिका वर्ष व्यर्थ भयो? कम्युनिस्ट पार्टीले मेरो परिवार टुक्रा पार्छ भन्ने बारे सोच्दा म हैरान भएर यो मैले स्वीकार गर्न नसक्ने तथ्य थियो। मैले परमेश्वरसँग प्रार्थना गरेँ, हे परमेश्वर, बिन्ती छ विश्वास र सामर्थ्य दिनुहोस् ताकि म यस परिस्थितिमा दरिलो गरी खडा हुन सकूँ। प्रार्थना गर्दा मलाई परमेश्वरको वचनको यो खण्ड याद आयो। कामको यस चरणमा हामीबाट ठूलो विश्वास र प्रेमको आवश्यक हुन्छ। थोरै लापरवाहीको कारण हामीले ठक्कर खान सक्छौँ, किनकि यस चरणको काम पहिलेका सबै चरणहरूभन्दा फरक छ। परमेश्वरले जे सिद्ध पार्दै हुनुहुन्छ त्यो मानव जातिको विश्वास हो, जुन अदृश्य र अमूर्त दुवै छ। परमेश्वरले जे गर्नुहुन्छ त्यो वचनहरूलाई विश्वासमा, प्रेममा र जीवनमा परिवर्तन गर्नु हो। मानिसहरू त्यो बिन्दुमा पुग्नुपर्छ जहाँ तिनीहरूले सयौं शुद्धिकरणहरू सहन गरिसकेका हुन्छन् र तिनीहरूले अय्युबको भन्दा ठूलो विश्वास धारण गरिसकेका हुन्छन्। तिनीहरूले परमेश्वरलाई नछाडिकनै अविश्वसनीय कष्ट र हर प्रकारका यातना सहन गर्नुपर्छ। जब तिनीहरू मृत्युसम्मै आज्ञाकारी रहन्छन् र तिनीहरूसँग परमेश्वरमाथिको ठूलो विश्वास हुन्छ, तब परमेश्वरको कामको यो चरण पूरा हुन्छ। मैले परमेश्वरको वचन मनन गरेँ। त्यसपछि मैले नयाँ काममा उहाँले मानिसको विश्वासलाई सिद्ध गर्न आफ्नो वचन विभिन्न परीक्षा र शोधनको प्रयोग गर्नुहुन्छ भनी बुझेँ। मलाई शैतानले अय्युबलाई गरेको परीक्षाको याद आयो। तिनले रातारात आफ्ना छोराछोरी र सम्पत्ति गुमाए, त्यसपछि नराम्रो खटिराले भरिए। ठूलो परीक्षाको बेला पनि अय्युबले परमेश्वरसँग गुनासो गरेनन्, प्रशंसा गरिरहे। तिनी दरिलो भई परीक्षामा परमेश्वरको साक्षी दिए। त्यसपछि मैले आफ्नै बारे सोचेँ। सतावटको कारण परिवार नै तोडिन लागेको थियो। म चाहिँ गुनासो गरिरहेकी थिएँ। मसँग कुनै गवाही छैन र कद पनि सानो छ भनी थाहा भयो। त्यसबारे सोच्दा मलाई ग्लानि भयो। त्यसकारण परमेश्वरलाई प्रार्थना गरेँ र मलाई श्रीमानले डिभोर्स नै दिए पनि परमेश्वरमाथिको विश्वास त्याग्ने छैन भनी प्रतिज्ञा गरेँ। अचम्म केही दिनपछि श्रीमानले गल्ती स्वीकार्दै माफी माग्नुभयो। आफूले डिभोर्सको कुरा गर्नु हुँदैन थियो र आफू कम्युनिस्ट पार्टीद्वारा बाध्य भएको कुरा भन्नुभयो। निकै समय बितेपछि मेरो श्रीमानले मलाई अचानक भन्नुभयो, यदि तिमीलाई मनाउन नसके म नि तिमीसँगै परमेश्वरमा विश्वास गर्छु। तपाईँको श्रीमानको आचरण अचानक किन परिवर्तन भयो? हो, म पनि त्यो बेला निकै चकित भएँ। मलाई उहाँले यसबारे विचार गर्नुभएको लाग्यो। त्यसैले हामीले सँगै घरमा परमेश्वरको वचन पढ्न थाल्यौँ। एक हप्तापछि उहाँले भेलामा लैजान अनुरोध गर्नुभयो। उहाँको व्यवहार अनौठो लाग्यो, त्यसैले सहमति जनाइन। उहाँले ममाथि आइलाग्दै यसो भन्नुहुँदा म छक्क परेँ। तिमीले भेलामा लगेनौ भने म विश्वास गर्दिन। उहाँले मेरो मन परिवर्तन गराउन यसो गरेको पनि भन्नुभयो। त्यसपछि मात्रै श्रीमानले परमेश्वरमा विश्वास गर्नु बहाना भएको बुझेँ। उहाँले मलाई नियन्त्रण गर्न भेला हुने ठाउँ जान्न खोज्नु भएको रहेछ। श्रीमानले त्यस्तो काम गर्नुहुन्छ भनेर अपेक्षा गरेकी थिइनँ। त्यसपछि हामी दुवै अप्रत्यक्ष सङ्घर्षमा थियौँ। एकपटक म घरमा परमेश्वरको वचन पढिरहेकी थिएँ। तब मेरो श्रीमानले अचानक ढोकामा ढकढक्याउँदै भन्न थाल्नुभयो, म अब यसरी जिउन सक्दिनँ। हामी कसरी यस्तो अवस्थामा आइपुग्यौँ? मैले ढोका खोलेँ र उहाँ बौला जस्तो मतिर दौडेर आउनुभयो। मेरो घाँटीमा पक्रेर मलाई भन्नुभयो, तँ किन परमेश्वरमा विश्वास गर्छेस्? के हाम्रो परिवार र छोरा तेरो लागि महत्त्वपूर्ण छैन? के ती तैँले विश्वास गर्ने परमेश्वरभन्दा कम महत्त्वपूर्ण छन्? यति नराम्ररी न्याकिएको थियो कि मैले सास फेर्नै सकिनँ र मलाई बचाउन परमेश्वरलाई अनुरोध गरेँ।
मैले सङ्घर्ष गरेर उहाँले मलाई छोडिदिनुभयो। त्यो बेला निकै चोट पुगेकोले निराश भएकी थिएँ। पछि मैले परमेश्वरको वचनको एउटा खण्ड पढेँ। परमेश्वर भन्नुहुन्छ, पतिले उसको पत्नीलाई किन प्रेम गर्छ? पत्नीले उनको पतिलाई किन प्रेम गर्छिन्? छोराछोरी किन बुबा आमाप्रति कर्तव्यनिष्ठ हुन्छन्? किन बुबा आमा छोराछोरीप्रति स्नेही हुन्छन्? वास्तवमा मानिसहरूले कस्ता अभिप्रायहरू मनमा राख्छन्? के उनीहरूको मनसाय उनीहरूका आफ्नै योजनाहरू र स्वार्थी चाहनाहरू तृप्त पार्नु होइन र? परमेश्वरको वचन मनन गर्दा आफैसँग प्रश्न गरेँ, के मेरो श्रीमानले मलाई साँच्चै प्रेम गर्छन्? विवाहपछि बिताएका वर्षहरू सम्झेँ। मैले हाम्रो परिवारको लागि कति बलिदान गरेकी थिएँ त्यो श्रीमानलाई राम्ररी थाहा थियो र सानैदेखि प्रभुको विश्वास र पुनरागमनको प्रतीक्षामा थिए भन्ने पनि थाहा थियो। तर प्रभुलाई स्वागत गरेपछि उहाँले मलाई साथ नदिएको मात्र होइन, कम्युनिस्ट पार्टीको कुरामा लागेर आफ्ना हितहरूलाई रक्षा गर्न मेरो विरोध गर्नुभयो। मलाई डिभोर्सको धम्की दिनुभयो र निर्दयपूर्वक घाँटी निचोर्नु समेत भयो। श्रीमान श्रीमती बीच हुनुपर्ने न्यूनतम सम्मान पनि बाँकी थिएन। यो कसरी साँचो प्रेम हुन सक्थ्यो र? मेरो श्रीमानले प्रभु येशूमा विश्वास गर्नुभएको भए पनि त्यो अनुग्रह माग्ने माध्यम रहेको याद आयो। उहाँले पुनरागमनको प्रतीक्षा गर्नुभएकै थिएन। जब परमेश्वर सत्यता व्यक्त गर्न र मुक्तिको लागि आखिरी दिनहरूमा आउनुभयो, तब कम्युनिस्ट पार्टीद्वारा पक्राउ परिने डरले उहाँले परमेश्वरको नयाँ काम स्वीकार्नु भएन र मलाई विश्वास गर्न रोक्न कम्युनिस्ट पार्टीको पछि लाग्नुभयो। मैले श्रीमान परमेश्वरको साँचो विश्वासी पटक्कै हुनुहुन्न भन्ने थाहा पाएँ। उहाँ गैर विश्वासी हुनुहुन्थ्यो। हामी एउटै मार्गमा थिएनौँ, त्यसैले उहाँलाई मलाई दबावमा राख्न दिन सक्दिन थिएँ। त्यसपछि मलाई परमेश्वरमा विश्वास गर्नबाट रोक्न श्रीमानले धेरैपल्ट डिभोर्सको धम्की दिनुभयो। मैले साँच्चै परिवार गुमाउँछु कि भन्ने सोच्दा पनि मैले यस कुरालाई त्याग्न सकिनँ। हो, त्यो बेला तपाईँलाई पक्कै पनि धेरै दोधार भएको हुनुपर्छ। यसलाई कसरी अनुभव गर्नुभयो? त्यो बेला मलाई अगुवाई गर्नुहोस् भनी परमेश्वरसँग प्रार्थना गर्थेँ। एक दिन मैले परमेश्वरको वचनको एउटा खण्ड भेटेँ। परमेश्वर भन्नुहुन्छ, परमेश्वरको प्रेमलाई खोजी गर्ने एक सामान्य व्यक्तिको रूपमा तिमीहरूको साँचो भविष्य र सबैभन्दा मूल्यवान र महत्त्वको जीवन भनेकै परमेश्वरका मानिसहरूमध्ये एक बन्नको लागि राज्यमा प्रवेश गर्नु हो। तिमीहरू जतिको आशिषित कोही पनि हुँदैन। म किन यसो भन्छु? किनभने परमेश्वरमा विश्वास नगर्नेहरू देहको लागि जिउँछन् र तिनीहरू शैतानको लागि जिउँछन्। तर आज तिमीहरू परमेश्वरको लागि जिउँछौ र परमेश्वरको इच्छालाई पूरा गर्नको लागि जिउँछौ। यही कारणले गर्दा नै तिमीहरूको जीवन सबैभन्दा महत्त्वपूर्ण छ भनेर म भन्छु। परमेश्वरले चुन्नुभएका मानिसहरूको यो समूहले मात्रै सबैभन्दा महत्त्वको जीवन जिउन सक्छन्। पृथ्वीमा अरू कोही पनि त्यस्तो मूल्य र अर्थको जीवन जिउन सक्षम छैनन्। म सधैँ सोच्ने गर्थेँ, सुखी परिवार हुनु, मेरा भौतिक खाँचोहरू पूरा गर्नु नै खुसीको अर्थ हो। त्यस्तो जीवन नै अर्थपूर्ण जीवन हो। तर अहिले स्पष्ट रूपमा के देखेँ भने श्रीमान र श्रीमती बीचको कथित प्रेम आफ्ना हितमा हानि नपुग्दासम्म मात्रै रहन्छ। विगतमा जब म मेरो परिवार र श्रीमानको लागि कठिन परिश्रम गर्थेँ, तब श्रीमानले मेरो राम्रो हेरचाह गर्नुहुन्थ्यो। तर अहिले परमेश्वरमा मेरो विश्वासले आफ्ना हित खतरामा परेको देख्नुभयो। त्यसकारण उहाँले सताउन थाल्नुभयो र मबाट डिभोर्स चाहनुभयो। विवाह सम्बन्धको यो तथाकथित प्रेम त एक अर्कालाई प्रयोग गर्ने माध्यम मात्रै हो। त्यस्तो जीवनमा कस्तो खुसी प्राप्त हुन्छ र? मैले सम्झेँ कसरी उहाँले केही महिनादेखि मेरो निगरानी गरी भेलामा जान रोक्नु भएको थियो, जसले गर्दा मेरा ब्रदर सिस्टरहरूसँग भेट गर्न पाइनँ र घरमा परमेश्वरको वचन पढ्दा शान्ति मिल्दैन थियो। मैले लुकेर सुसमाचार प्रचार गर्ने उपाय सोच्नु परेको थियो। मसँग कुनै स्वतन्त्रता थिएन। मानव अदृश्य डोरीले बाँधेर उकुस मुकुस बनाइएको छ। यदि यस्तै भइरहेको भए जीवनमा कष्ट आउने मात्र होइन, मैले सत्यता र परमेश्वरको मुक्ति पाउने मौका पनि गुमाउने थिएँ। यो कुरा सार्थक थिएन। यही बेला स्पष्ट रूपमा के अनुभव गर्न थालेँ भने परिवार जीवनको वैवाहिक प्रेम साँचो सुख होइन।
मैले सत्यता खोजी अनि सृष्टित प्राणीको कर्तव्य पूरा गरेर मात्रै अर्थपूर्ण जीवन जिउन सक्छु। मलाई प्रभु येशूका वचनहरू याद आयो, मलाई भन्दा बढी आमा बुबालाई प्रेम गर्ने मेरो लायक हुँदैन, अनि मलाई भन्दा बढी छोराछोरीलाई माया गर्ने मेरो लायक हुँदैन, र आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने मेरो लायक हुँदैन। मलाई विभिन्न युगका धेरै सन्तहरूका बारेमा र तिनीहरूले कसरी परमेश्वरको आज्ञा पूरा गरे, आफ्नो घर त्यागेर समुद्र पारी गई सुसमाचार प्रचार गरे, कष्ट भोगेर ज्यान समेत दिए त्यसको बारेमा याद आयो। तिनीहरूको गवाहीले परमेश्वरको अनुमोदन प्राप्त गर्यो। म आखिरी दिनहरूमा जन्मनेछु भनेर उहाँले पूर्व निर्धारित गर्नुभएको र मलाई चुन्नुभएको थियो, ताकि मैले उहाँको मुक्ति प्राप्त गर्न सकूँ। यो निकै दुर्लभ अवसर हो र परमेश्वरले मलाई दिनुभएको अनुग्रह र उत्थान हो। यदि श्रीमानका कारण मैले कर्तव्य पूरा गर्न सकिनँ भने म परमेश्वरप्रति ऋणी हुने थिएँ र ममा कुनै विवेक हुने थिएन। त्यो महसुस गरेपछि मैले शपथ खाएर म विगतका सन्तहरूले जस्तै सबै कुरा त्यागेर परमेश्वरलाई पछ्याउँछु र सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्छु भने। एक दिन राति म भेला सकेर घर आएँ। ढोका खोलेर हेर्दा मानिसहरूले मलाई पर्खिरहेको देखेँ। मेरा सहकर्मी, श्रीमानका साथी र आफन्त आएका रहेछन्, र जब मलाई देखे तिनीहरू सबैले परमेश्वरमा विश्वास गर्न छोड भनी बिन्ती गरे। कतिले यसो भने, हामीले टिभीमा देख्यौं कम्युनिस्ट पार्टीले धेरै विश्वासीलाई पक्राउ गरेको छ, 10 वर्षको लागि जेल हालिएको छ। अरूले भने, सर्वशक्तिमान परमेश्वरका विश्वासीलाई जेल मात्र हालिँदैन, कतिलाई हिरासतमै अङ्गभङ्ग पार्ने, मार्ने र परिवारले पनि कष्ट भोग्ने रहेछ। कतिले त मण्डलीलाई निन्दा गर्ने कम्युनिस्टका अफवाह फेरि सुनाउँदै परमेश्वरका विश्वासीले परिवार त्याग्छन् भनी भने। यो सुन्दा मलाई रिस उठ्यो। चिनिया कम्युनिस्ट पार्टीले नसताएको भए मेरो परिवार र इष्टमित्रले मेरो विरोध गर्ने थिएनन्। कम्युनिस्ट पार्टीले सत्य कुरा बङ्ग्याई अफवाह फैलाउँछ, ताकि तथ्य थाहा नभएकाले परमेश्वरलाई त्यससँगै मिलेर विरोध गरी उहाँद्वारा दोषी ठहरिउन् अनि अन्त्यमा त्यससँगै नष्ट हुन्। यो दुष्टता बाहेक केही पनि होइन। त्यो ध्यानमा राख्दै मैले तिनीहरूको खण्डन गरेँ। परमेश्वरमाथिको विश्वासबारे नबुझेको कुरा नगर्नुहोस्। थाहा छ यी खतरा हुँदा पनि म किन परमेश्वरमा विश्वास गर्छु, किनभने मुक्तिदाता आइसक्नु भएको छ। शैतानको प्रभावबाट मुक्त गरी बर्बादीबाट उम्कन सहयोग गर्न सत्यता व्यक्त गर्नुभएको छ। यो अत्यन्तै दुर्लभ मौका हो। कम्युनिस्ट पार्टीले परमेश्वरमा विश्वास गर्न दिँदैन। उहाँमा विश्वास गर्नेलाई पागलले झैं दमन गर्छ, धेरैलाई पक्राउ गरेर जेल हाल्छ। धेरै मानिस घर फर्किन सकेका छैनन्, अङ्गभङ्ग पारिएका वा कुटेर मारिएका छन् र धेरै इसाईहरूको परिवार टुक्रिएको छ। के त्यो सबै कम्युनिस्ट पार्टीले गरेको होइन र? यो पार्टीले परमेश्वरमा विश्वास गर्नेलाई सताउन तिनीहरूको परिवारलाई टुक्र्याउँछ, तर उल्टै तिनीहरूले उहाँका विश्वासीले परिवार छोड्छन् भनिरहेका छन्। के त्यो गलतलाई सही भन्नु होइन र? तपाईहरू कम्युनिस्ट पार्टी पछ्याएर मेरो विश्वास रोक्न चाहनुहुन्छ। के सहीलाई गलतबाट छुट्याउन सक्नुहुन्न? परमेश्वरमा विश्वास गर्ने मार्ग मैले आफै चुनेकी हुँ। जेल जानु परे पनि परमेश्वरमा विश्वास गर्ने प्रण गरेकी छु। तपाईले त्यसो भनेपछि परिवार र इष्टमित्रले कस्तो प्रतिक्रिया दिए? मलाई मनाउन नसक्ने देखेपछि सबैले त्यत्तिकै छोडिदिए। मेरो श्रीमानले मलाई विवश हुँदै भन्नुभयो, तिमीलाई कसैले परिवर्तन गर्न सक्दैन रहेछ, त्यसैले हामी डिभोर्स गरौँ। तिमी सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छौ र सरकारले तिमीहरू जस्तोलाई कारबाही गर्छ। त्यस्तो भयो भने तिमीले जागिर बचाउन सक्दैनौ र सायद तिम्रो जीवन पनि खतरामा हुन्छ। तर हामी त ज्यान जोगाउन चाहन्छौँ, त्यसकारण कुनै विकल्प छैन जस्तो लाग्यो। कम्युनिस्ट पार्टीले मानिसलाई अप्ठ्यारोमा पुर्याउँदो रहेछ। यो सुन्दा मलाई अलिक दुःख लाग्यो, तर अब निर्णय गर्ने समय आएको कुरा मलाई स्पष्ट थाहा भयो। मैले परमेश्वरमा विश्वास, सत्यता र जीवन प्राप्त गर्ने निर्णय गरेँ र श्रीमानले आफ्नो भविष्यको रक्षा गर्न कम्युनिस्ट पार्टीमा लाग्ने निर्णय गर्नुभयो। हामी आफ्नो बाटोमा लाग्नुपर्ने भयो। त्यो बेला मैले परमेश्वरसँग प्रार्थना गरेँ, हे परमेश्वर, म जस्तोसुकै परिस्थितिबाट जानु परे पनि तपाईलाई अन्त्यसम्म पछ्याउनेछु। आमेन।
भोलिपल्ट बिहानै मेरो श्रीमान र म डिभोर्स प्रक्रिया पूरा गर्न नागरिक मामला ब्युरोमा गयौँ र 12 वर्षको वैवाहिक जीवन समाप्त गर्यौँ। त्यहाँदेखि मैले मण्डलीका कर्तव्यहरू सामान्य रूपमा पूरा गर्न सकेकी छु र शान्ति महसुस गर्छु। मलाई लाग्छ अर्थपूर्ण जीवन जिउने तरिका सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्नु हो। परमेश्वर धन्यवाद। परमेश्वर धन्यवाद।